विद्यार्थी भाइ बहिनीहरू शुभ प्रभात। हामी नेपाली व्याकरण पढ्ने क्रममा वाक्यहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। वाक्यको संरचना, वाक्य परिवर्तन, त्यसै गरेर चाहिँ नि धातु र सङ्केतको सहायताले खाली ठाउँ भर्ने जस्ता कुराहरूलाई हामीले चाहिँ छलफल गरिसकेका छौँ। अब हामी शब्दतिर लाग्छौँ। अलिकति शब्द सम्बन्धी पनि केही ज्ञान हासिल गर्नुपर्ने हुन्छ हामीले, परीक्षाको तयारीको लागि होस् अथवा चाहिँ अन्य भाषाको ज्ञानको लागि चाहिँ शब्द सम्बन्धी पनि विषयवस्तुहरू जानकारी लिनुपर्ने हुन्छ। त्यसै सन्दर्भमा शब्द सम्बन्धी केही जानकारी लिने अभ्यास गर्नेछौँ हामी अब यहाँ। त शब्द सम्बन्धी अभ्यास गर्दाखेरिमा यहाँ के छ, विविध अर्थयुक्त शब्दहरू र यसका प्रकारहरू। सबभन्दा पहिले हामी के त शब्द। अब सबभन्दा पहिले शब्द भने के हो, यो त हामीले धेरै अगाडिदेखि पढ्दै आइराखेका छौँ हैन। शब्द भनेको भाषाको अर्थ दिन सक्ने सबैभन्दा सानो इकाइ हो हैन। भनेको दुई वा दुईभन्दा बढी अक्षरहरू मिलेर त्यसले एउटा निश्चित अर्थ दिन्छ भने त्यसलाई चाहिँ शब्द भनिन्छ। त भाषामा शब्दको ठुलो महत्त्व हुन्छ, किनभने शब्दलाई मिलाएर हामी वाक्य बनाउँछौँ अनि त्यो वाक्यले एउटा अर्थ दिन्छ। त वाक्यलाई मिलाएर अनुच्छेद बनाउँछौँ, अनुच्छेद मिलाएर चाहिँ एउटा लेख तयार गर्छौँ हामी। त्यो कथा हुनसक्छ, निबन्ध हुनसक्छ, जीवनी हुनसक्छ हैन। त त्यसकारणले भाषाको सबैभन्दा सानो इकाइ भनेको शब्द हो। जब शब्दले अर्थ दिन्छ अनि त्यस पछाडि गएर ती शब्द मिलाएर हामीले वाक्य बनाउँछौँ, त्यो वाक्यले शब्दले भन्दा अलि विस्तृत अर्थ दिन्छ, अलि ठुलो अर्थ दिन्छ हैन। त्यस अर्थमा शब्द भनेको भाषाको सबैभन्दा सानो र सबैभन्दा महत्त्वपूर्ण इकाइ हो। अब यो शब्द भण्डार भनेर भन्छौँ हामी। शब्द भनेको भाषाको सबैभन्दा सानो इकाइ र भण्डार भनेको चाहिँ राख्ने ठाउँ अथवा जम्मा गरेर राख्ने ठाउँ भन्छौँ हामी चाहिँ। त शब्द भण्डार हैन, कुनै पनि भाषामा शब्द भण्डार हुन्छ अथवा शब्दहरूको थुप्रो हुन्छ, समूह हुन्छ। किनभने कुनै पनि एउटा शब्दले त हामी सबै कुरा व्यक्त गर्न सक्दैनौँ हैन। धेरै कुराहरू छन् हामीले जान्नुपर्ने, सिक्नुपर्ने हैन। यति धेरै चिज वस्तुहरू छन् यो संसारमा। यी सबै चिज वस्तुहरूको बारेमा जान्न, जानकारी लिन, बुझ्न हैन, तिनीहरूको बारेमा छलफल गर्न हामीलाई धेरै शब्दहरूको आवश्यकता पर्दछ हैन। त्यसकारणले गर्दाखेरिमा भाषामा धेरै शब्दहरू हुन्छन्, असाध्यै धेरै शब्दहरू हामीले चाहिँ जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, अनि मात्रै हामीले त्यो भाषालाई सही रूपमा प्रयोग गर्न सक्छौँ हामीले चाहिँ हैन। त्यसकारणले कुनै पनि भाषामा प्रयोग हुने शब्दहरूको जुन समूह हुन्छ त्यसलाई चाहिँ हामी शब्द भण्डार भनेर भन्छौँ हैन। अब यो शब्दहरू भाषा अनुसार फरक हुन्छ, शब्द सङ्ख्या पनि भाषाहरू अनुसार फरक हुन्छ। केही भाषाहरूमा अलिक कम शब्द सङ्ख्या हुन सक्छन्, केही चाहिँ भाषाहरूमा अलिक बढी शब्द सङ्ख्या हुन सक्छन्। ती शब्दहरूको जानकारी दिनका लागि चाहिँ हामीलाई शब्दकोशको निर्माण गरिएको हुन्छ। डिक्सनरी भन्छौँ हामी अङ्ग्रेजीमा हैन, शब्दकोश। त्यो शब्दकोशले के छ त, त्यो भाषामा प्रयोग हुने विविध अर्थयुक्त विविध प्रकारका शब्दहरूको बारेमा चाहिँ जानकारी दिएको हुन्छ हैन। त्यही सन्दर्भमा हामी चाहिँ अब यहाँ शब्द, विविध अर्थयुक्त शब्दहरू भनेर हामी चाहिँ छलफल गर्दैछौँ यहाँ। किनभने शब्दले विभिन्न अर्थ दिन्छ, फरक अवस्थामा फरक खालका अर्थहरू दिन्छ हामीले चाहिँ। ती शब्दले दिने फरक अर्थहरूलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ। यस अर्थमा यी विविध प्रकारका अर्थयुक्त शब्दहरू र यसका चाहिँ प्रकारहरू बारेमा चाहिँ हामी यहाँ छलफल गर्दैछौँ। यो गर्ने क्रममा सर्वप्रथम हामी पर्यायवाची शब्दको बारेमा चर्चा गर्छौँ। पर्यायवाची शब्द त के हो त? पर्यायवाची शब्द भने हामी चाहिँ उदाहरणबाट बुझ्ने प्रयास गरौँ। जस्तो
जस्तो यहाँ एकछिन ध्यान दिनुहोस् भाइ बहिनीहरूले, पर्यायवाची शब्द भन्यो। के हो त पर्यायवाची शब्द? जस्तो यहाँ उदाहरण लेखेका छौँ हामीले, पृथ्वी, धरती, धरणी, संसार। पृथ्वीको अर्थ के? त पृथ्वी भनेको धरती। पृथ्वी र धरतीले एउटै अर्थ दिन्छ, हैन? त्यस्तै धरणी, पृथ्वी, धरती, धरणी, यो सबै शब्दहरूले एउटै अर्थ दिन्छन्। अर्को संसार भनेको, संसार भनेको पनि के हो त? पृथ्वी नै हो, हैन? त भनेपछि पृथ्वी, धरती, धरणी, संसार, यो सबै शब्दहरूले के अर्थ दियो त? एउटै अर्थ दियो, अथवा एउटै वस्तुलाई जनायो यिनीहरूले चाहिँ, हैन? त त्यसकारणले यस्तै शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्छौँ। भनेपछि कस्तो रहेछ त पर्यायवाची शब्द भनेको भन्दा, कुनै एउटा शब्दको त्यही अर्थ दिने अन्य शब्दहरूलाई पर्यायवाची शब्द भनेर भनिन्छ, हैन? कुनै शब्दको त्यही अर्थ दिने अथवा त्यसैलाई चिनाउने अन्य शब्दहरू हुन्छन् भने त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनेर भन्दछौँ हामी चाहिँ, हैन? यो उदाहरणमा हामी त्यही कुरा देख्दछौँ। पृथ्वीले जे अर्थ दिन्छ धरतीले त्यही अर्थ दिन्छ, धरणीले पनि त्यही अर्थ दिन्छ, संसारले पनि त्यही अर्थ दिन्छ, एउटै अर्थ दिन्छन् यिनीहरूले चाहिँ। अथवा यी सबै चिजले हामी एउटै वस्तुलाई, हामी चाहिँ रहने, हामी बस्ने जुन ग्रह हो त्यसलाई नै बुझिन्छ यो पृथ्वी भन्दा पनि, धरती भन्दाखेरिमा पनि, धरणी भन्दा पनि, संसार भन्दाखेरिमा पनि। त त्यसकारणले गर्दाखेरिमा यी शब्दहरू के हुन् त? पर्यायवाची शब्द हुन्। त्यस्तै अर्को उदाहरण छ बाटो, मार्ग, पन्थ, हैन? त बाटो भनेको के? मार्ग, यो दुईटाले एउटै अर्थ दिन्छन्। बाटो, मार्ग भनेको पनि बाटो हो, पन्थ भनेको पनि बाटो हो। त भनेपछि यी के भयो त? बाटोको पर्यायवाची शब्द मार्ग भयो, पन्थ भयो। त्यस्तै अर्को उदाहरण छ चन्द्रमा, जुन, शशी, सोम। त चन्द्रमा भनेर हामी जुन वस्तुलाई चिन्दछौँ, रातिमा चम्किलो देखिने जुन, हैन, ठुलो चाहिँ एउटा हामी देख्छौँ आकाशमा चाहिँ उज्यालो वस्तु, हैन, उपग्रह, त्यसलाई चन्द्रमा भन्छौँ हामी। त्यसैलाई जुन पनि भनिन्छ, जुन भनेको पनि त्यसैलाई चिनिन्छ जुन भन्नाले पनि। त शशी भन्नाले पनि त्यसैलाई चिनिन्छ, सोम भन्नाले पनि त्यसैलाई चिनिन्छ, हैन? यी सबै नामहरूले के त? त्यही एउटा वस्तुलाई चिनाउँछन्, त्यही एउटा वस्तुको नाम हो। त त्यसकारणले गर्दाखेरिमा के भयो त? यी शब्दहरू आपसमा पर्यायवाची शब्द भए। यी प्रत्येक शब्दले एउटै वस्तुलाई जानकारी गराउने, चिनाउने भएको हुनाले त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ हामी चाहिँ। त भनेपछि के बुझ्यौँ त पर्यायवाची शब्द भनेको भन्दा, कुनै एउटा शब्दको त्यही अर्थ दिने अन्य शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। अथवा अझ सजिलो रूपमा बुझ्नको लागि कुनै एउटा वस्तुलाई चिनाउनको लागि दुई वा दुईभन्दा बढी शब्दहरूको प्रयोग गरिन्छ भने ती सबै शब्दहरू के हुन् त? पर्यायवाची शब्द हुन्। त नेपाली भाषामा यस्ता पर्यायवाची शब्दहरूको, धेरै पर्यायवाची शब्दहरूको प्रयोग हुन्छ। त पर्यायवाची शब्दले के गर्छ? त्यसको जानकारी हुँदाखेरिमा हामीलाई सबभन्दा मुख्य कुरो के त? शब्द भण्डारको बढ्छ हाम्रो चाहिँ, हैन? कुनै एउटा चिजलाई चिनाउन एउटा मात्रै शब्द हामीले चाहिँ जान्यौँ भने के छ त? त्यही शब्द मात्रै प्रयोग गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त त्यसलाई चिनाउने अन्य शब्दहरू, पर्यायवाची शब्दहरू पनि जान्यौँ भने के हुन्छ त? हामीले ती अन्य शब्दहरूलाई पनि प्रयोग ल्याउन सक्छौँ नि हामीले भाषामा चाहिँ। त अवस्था अनुसार के छ त? फरक फरक शब्दहरू, एउटै वस्तुलाई चिनाउने फरक फरक शब्दहरू हामीले प्रयोग गर्न सक्यौँ भने के हुन्छ त? त्यसले चाहिँ अर्थ दिन्छ, राम्रो अर्थ दिन्छ, हाम्रो लेखाइ उत्कृष्ट हुन्छ, हाम्रो भनाइ उत्कृष्ट हुन्छ, हैन? जस्तो उदाहरणको लागि भनौँ, हामी रात्रि भन्छौँ हामी, अनि राति भन्छौँ हामी चाहिँ नि, यी दुईटैले एउटै अर्थ दिन्छ। अथवा रात भन्छौँ हामी चाहिँ नि, हैन? रात र रात्रि के हुन् त? यी पर्यायवाची शब्द हो, हैन? रात भनेको र रात्रि भनेको पर्यायवाची शब्द हो। यो दुईटा शब्दलाई एउटै अर्थमा प्रयोग गर्न सक्छौँ हामी चाहिँ नि, हैन? तर प्रयोग गर्दाखेरिमा के हुन्छ त? अब जस्तो रात परेपछि म घर आएँ, एउटा वाक्य हामीले बनाउनु छ, मैले भन्नु छ, मैले चाहिँ रात परेपछि म घर आएँ। अब यहाँ के छ भने हामीले रात्रि परेपछि म घर आएँ, अर्थ त एउटै हो नि। तर रात्रि परेपछि म घर आएँ भन्यो भने के हुन्छ? अलिकति अडमिल्दो जस्तो लाग्छ हामीलाई, त्यो प्रयोग चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ हामीलाई चाहिँ, हैन? अर्थ त एउटै हो नि। तर रात परेपछि म आएँ भन्यो भने यो रात भन्ने शब्दले यहाँ हामीले जुन प्रयोग गर्न खोजेको ठाउँ छ, भाषा छ, त्यहाँ चाहिँ नि यो शब्दले सुहाउँदो हुन्छ यो शब्द चाहिँ। त्यस्तै गरेर म रात्रि बसबाट घर आएँ, यसमा हामीले चाहिँ नि रात्रिको प्रयोग गर्यौँ। म रात्रि बसबाट घर आएँ,
त रात्रि बस भने कि रातिमा चल्ने बस, राति भन्ने अर्थ हो, रात भन्ने अर्थ हो यसको चाहिँ, हैन। अब यहाँ म रात बसबाट घर आएँ भन्यो भने के छ त, अर्थ दिएन नि, त्यसले प्रष्ट अर्थ बुझेनौँ नि हामीले चाहिँ यहाँनिर चाहिँ। त भनेपछि यहाँ हामीले के प्रयोग गर्नु पर्यो त, रात्रि नै प्रयोग गर्नु पर्यो हामीले चाहिँ। त भनेपछि के छ त, पर्यायवाची शब्दको ज्ञानले हामीलाई के दिँदो रहेछ त, कुन ठाउँमा कुन खालको शब्द प्रयोग गर्दाखेरिमा उपयुक्त हुन्छ, उचित हुन्छ, त्यसले चाहिँ नि एउटा सही अर्थ दिन्छ, वास्तविक अर्थ दिन्छ, हैन। ती कुराहरू चाहिँ हामीले छानेर प्रयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरिमा हामीले व्यक्त गरेका, हामीले बोलेका, हामीले लेखेका भाषाहरू के हुन्छन् त, स्पष्ट हुन्छन्। त्यो भाषा विशिष्ट हुन जान्छ त्यसले गर्दाखेरिमा, हैन। जस्तो सामान्यतया जुनसुकै कुरालाई पनि सबैले वर्णन गर्छ नि, हैन। त सबैले वर्णन गर्दाखेरिमा पनि कसैले गरेको वर्णन उत्कृष्ट मानिन्छ, त्यही कुरा कसैले गरेको वर्णन चाहिँ अलि सामान्य खालको मानिन्छ। त्यसो मान्नुको अर्थ के हो त भन्दा यही भाषाको प्रयोग हो, हैन। यो भाषालाई समुचित रूपमा उपयुक्त ठाउँमा उपयुक्त शब्दहरूको प्रयोग गरेर हामीले चाहिँ नि त्यसलाई लेख्न सक्यौँ अथवा बोल्न सक्यौँ भने त्यो भाषा विशिष्ट मानिन्छ, उत्कृष्ट मानिन्छ, हैन। त्यसैले हामीले सामान्य खालका चाहिँ शब्दहरू प्रयोग गऱ्यौँ भने त्यो भाषा साधारण भाषा हुन्छ त्यसमा चाहिँ। त्यस कारणले गर्दाखेरिमा भाषाको विशिष्टता प्रदान गर्नका लागि यस्ता शब्दहरूको ज्ञानले हामीलाई चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस कारणले गर्दाखेरिमा यस्ता शब्दहरूको बारेमा जानकारी हुनु अत्यन्त आवश्यक छ हामीलाई। अब यो भाषा प्रयोगको दृष्टिकोणले, अब जाँचको दृष्टिकोणले त छँदैछ, हामी चाहिँ नि परीक्षा दिनुपर्ने हुन्छ 10 कक्षाको विद्यार्थी, हैन। एसई दिनुपर्ने हुन्छ हामीले चाहिँ। त एसईमा यी शब्दहरू हामीलाई परीक्षामा भर्ने गरी आउँछ, परीक्षामा जाँचको रूपमा पनि आउने भएको हुनाले त्यस अर्थमा पनि यी शब्दहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छन्। अब केही पर्यायवाची शब्दहरूको बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ हामी चाहिँ नि। जस्तो अकस्मात भन्छौँ हामी। अकस्मात भन्ने जुन शब्द हुन्छ, यो शब्दले के अर्थ दिन्छ त, के हुन्छ? एक्कासी, अपरझट। अकस्मात भन्ने शब्दको पर्यायवाची शब्द एक्कासी, अचानक भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ। अचानक पनि प्रयोग गर्न सक्छौँ। पर्यायवाची शब्द भए अकस्मात, एक्कासी, अपरझट, अचानक, यी सबै शब्दहरूले एउटै अर्थ दिन्छन्। त्यस कारणले गर्दाखेरिमा यी शब्दहरू के हुन् त, पर्यायवाची शब्द हुन्। त्यस्तै गरेर अनाथ, अनाथ भनेको हामी बुझ्छौँ के हो अनाथ भनेको। अब अनाथ भनेको बाबुआमा नभएको भनेर बुझ्छौँ हामी चाहिँ नि, हैन। बाबुआमा नभएको अथवा उसको संरक्षक नभएकोलाई चाहिँ हामी अनाथ भनेर बुझ्छौँ। अब पर्यायवाची शब्द लेख्दाखेरिमा अनाथ भनेको के भनेको, हामीले बाबुआमा नभएको भन्यौँ हामीले। अर्थ यो हो, अनाथको अर्थ बाबुआमा नभएको हो, हैन। तर अनाथको पर्यायवाची शब्द बाबुआमा नभएको भयो त भएन। किन भएन? किनभने अनाथको पर्यायवाची शब्द लेख्ने भनेको एउटै शब्द लेख्ने भने हो हामीले, हैन। त्यस कारणले पर्यायवाची शब्द र अर्थमा अलिकति फरक छ त्यहाँनिर चाहिँ नि, हैन। अर्थ हो, पर्यायवाची शब्द भनेको अर्थ पनि हो, हैन। तर अर्थ लेख्दाखेरिमा त्यसले पर्यायवाची शब्दकै काम गर्छ भन्ने अवस्था चाहिँ हुँदैन। त किनभने अर्थ लेख्दाखेरिमा कुनै पनि शब्दको अर्थ लेख्दा दुई वा दुईभन्दा बढी शब्दहरू मिलाएर हामी चाहिँ नि यहाँ त्यसको अर्थ लेख्न सक्छौँ। तर पर्यायवाची शब्द लेख्दाखेरिमा चाहिँ नि एउटा शब्दको पर्यायवाची शब्द एउटै शब्दमा आउनुपर्छ। त्यस कारणले यसरी दुईटा तीनटा शब्द गरेर लेख्यौँ भने त्यो पर्यायवाची शब्द हुँदैन, यो चाहिँ अर्थ मात्रै हुन्छ। त अनाथ भनेको के त, विकल भन्छौँ हामी। अझ अर्को शब्दमा टुहुरो भन्छौँ हामी, हैन। अनाथ, विकल, टुहुरो। टुहुरो भन्ने शब्द प्रयोगमा आउँछ। बुवा आमा जसको छैन, संरक्षक छैन, त्यसलाई चाहिँ कस्तो टुहुरो बालक रहेछ, बाटामा भेटेँ मैले भन्छन्, हैन। आफन्त नभएको, संरक्षक नभएको, बुवा आमा नभएको भन्ने अर्थमा। त्यस कारणले अनाथको पर्यायवाची शब्द विकल हुनसक्छ, टुहुरो हुनसक्छ। त्यस्तै गरेर आवास भन्ने शब्द हुन्छ। के हो त यो आवास भनेको? आवास भनेको बस्ने ठाउँ भने। त बस्ने ठाउँ, हैन, अर्थ भयो त्यसको। त बस्ने ठाउँ भनेर जनाउने, आवासलाई जनाउने अन्य शब्दहरू के हुन्छन् त? घर। त्यस्तै घरलाई जनाउन अरू के शब्द प्रयोग गरिन्छ? गृह।
त्यस्तै गरेर यसलाई के पनि भनिन्छ? सदन पनि भनिन्छ। त्यस्तै गरेर निकेतन पनि भनिन्छ। त्यस्तै निवास भन्ने पनि चलन छ। ल हेर्नुहोस्, घर भन्छौँ जहाँ हामी बस्ने ठाउँ हुन्छ हाम्रो, त्यो घरलाई हामी आवास पनि भन्छौँ, गृह पनि भन्छौँ, सदन पनि भनिन्छ हैन, निकेतन भनिन्छ, निवास भनिन्छ। त यी सबै शब्दहरूले एउटै अर्थ दिन्छन्, घर भन्ने अर्थ दिन्छन् हैन। त्यस कारणले गर्दाखेरिमा घरका पर्यायवाची शब्द आवास पनि हुने भयो, गृह, सदन, निकेतन, निवास यी सबै हुने भयो। त के छ भने केही शब्दहरूको पर्यायवाची शब्द एउटा मात्रै हुन सक्छ, त केही शब्दहरूको दुईटा तीनटा हुन सक्छन्, र केही शब्दहरूको त 5-7 वटा पनि पर्यायवाची शब्द चाहिँ हुन सक्छन्। त यस्तो अवस्थामा हामीले जस्तो यो घरको पर्यायवाची शब्द आवास मात्रै भनेर हामीले पढेर पुग्दैन, किनभने यसका पर्यायवाची शब्द गृह पनि हो, सदन पनि हो, निकेतन, निवास यी सबै शब्द प्रयोगमा आउँछन् हाम्रो चाहिँ भाषामा। भाषा प्रयोग गर्दाखेरिमा, लेख्दाखेरिमा, पढ्दाखेरिमा हैन, घरको पर्यायवाची शब्दको रूपमा यी सबै प्रकारका शब्दहरू हाम्रा लेखहरूमा भेटिन्छन् हामीले चाहिँ। त्यसकारणले एउटा अर्थ मात्रै, एउटा पर्यायवाची शब्द मात्रै बुझेर पुगेन हामीले, त्यसका अन्य पर्यायवाची शब्दहरू जो प्रयोगमा आइराख्छन् त्यस्ता खालका पर्यायवाची शब्दहरूलाई जानकारी लिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ हैन। दुई अथवा बढी छन् भने पनि ती प्रयोगमा जो धेरै आउँछन् ती शब्दहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ। किन जाँचमा हामीलाई घरको पर्यायवाची शब्द खाली ठाउँ हो भनेर दिया हुन्छ, त्यहाँ आवास पनि दिएको हुनसक्छ, गृह पनि दिएको हुनसक्छ, सदन, निकेतन, निवास जुनसुकै शब्द दिया हुन सक्छ। त त्यस अर्थमा यी सबै शब्दलाई हामीले जान्यौँ भने मात्रै यसको चाहिँ पर्यायवाची शब्द यो हो भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ, जान्न सक्छौँ हैन। त त्यसकारणले गर्दाखेरिमा केही शब्दहरूका धेरै पर्यायवाची शब्द जुन हुन्छन् ती सबै पर्यायवाची शब्दहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ हैन। त्यस्तै गरेर केही शब्दहरूको बारेमा अरू हामी चाहिँ चर्चा गर्छौँ, जस्तो आकाश भन्छौँ हामी चाहिँ हैन। आकाश भनेको शब्द हामीले पृथ्वीबाट बसेर माथि हेर्दा देखिने जुन निलो भाग हुन्छ अथवा रातिमा ताराहरू हैन, चन्द्रमाहरू देखिने त्यो सम्पूर्ण भाग हुन्छ, त्यसलाई चाहिँ हामी आकाश भन्छौँ। त आकाशको पर्यायवाची शब्द के हुन सक्छ? अरू आकाशलाई गगन भनिन्छ, त्यस्तै गरेर व्योम भनिन्छ, आकाशलाई नभ भनिन्छ, नभ भनेको पनि आकाश। त्यस्तै गरेर चाहिँ नि सगर भनिन्छ है। सगर शब्दलाई राम्रोसँग ध्यान दिनुहोस्, सगर, सागर है, यस्तो शब्दको बारेमा पनि हामी अहिले पछि चाहिँ चर्चा गर्छौँ, यो विषय पनि छ। सगर र सागर यी दुईटा शब्द अलग अलग शब्द हुन्, एउटै अर्थ होइन नि चाहिँ, फरक अर्थ दिन्छ। सगर भनेको चाहिँ आकाश भने हो र सागर भनेको चाहिँ समुद्र भने हो। त्यसकारणले एउटा आकारको मात्रै फरक छ, अरू फरक छैन हैन। त सगर भनेको चाहिँ नि आकाश, सगरमाथा भन्छौँ नि हामी। के भने सगरमाथा किन भने हैन, माथा भनेको माथ टाउको भन्ने अर्थ हो हैन। सगर भनेको आकाश, आकाशमा टाउको हुने, आकाशलाई छुने, सबैभन्दा अग्लो भन्ने अर्थमा प्रयोग गरिया हो नि त चाहिँ नि, त्यहाँबाट चाहिँ हैन। त सगर भनेको चाहिँ नि त्यस कारणले यसको अर्थ चाहिँ आकाश भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर चाहिँ नि आकाशलाई अर्को के पनि भनिन्छ त? अन्तरिक्ष पनि भनिन्छ हैन। अन्तरिक्ष भन्नाले पनि पृथ्वी बाहेक, पृथ्वीबाट देखिने सम्पूर्ण जुन खाली भाग हुन्छ त्यसलाई चाहिँ हामी अन्तरिक्ष भन्छौँ। त यसरी आकाशको पर्यायवाची शब्द गगन, व्योम, नभ, सगर, के अरे अन्तरिक्ष यी सबै हुने भए। त्यस्तै गरेर आगो भन्छौँ हामी, आगो। त आगोलाई चिनाउने अर्को शब्द के हुन्छ? के भनिन्छ आगोलाई? अग्नि भनिन्छ। अग्नि भनेको आकाश, के अरे आगो। त्यस्तै गरेर अरू आगोलाई अनल पनि भनिन्छ। अनल भनेको पनि आगो। त्यस्तै गरेर पावक भन्ने पनि चलन छ हैन। आगोलाई अग्नि भनिन्छ, अनल भनिन्छ, पावक भनिन्छ। यी सबै शब्दले आगोलाई चिनाउँछन्, त्यसकारणले आगोका पर्यायवाची शब्द हुने चाहिँ। त्यस्तै आवास भन्यौँ हामीले। आवास हामीले चाहिँ आवास भनेको घर, गृह, सदन, निकेतन, निवास यी सबैले आवास, घर भन्ने अर्थ दिन्छन्। त्यस्तै गरेर इच्छा, इच्छा भन्ने शब्दको पर्यायवाची शब्द चाहना, आकांक्षा, कामना, अभिलाषा हैन। इच्छार्थक पढ्दाखेरि पनि हामीले यो कुरा भनेको इच्छा भनेको कामना, चाहना हैन, आशीर्वाद भनेको थियौँ हामीले। यी इच्छाका पर्यायवाची शब्द भए। त्यस्तै गरी ईश्वर भन्छौँ हामी हैन। ईश्वरको पर्यायवाची शब्द त ईश्वरलाई कसैले भगवान भन्छन्, ईश भन्छन्, देवता भन्छन् हैन। त यी सबै के भयो त? ईश्वरका पर्यायवाची शब्द भयो हैन। ईश्वरलाई देव,
देवता, ईश, भगवान, परमेश्वर, हैन, देवता र सुर पनि भनिन्छ है। सुर असुर भन्ने हामीले सुनेका छौँ है। यस्ता शब्दहरूको प्रयोग हुन्छन्। सुर असुर भनेर सुनेका छौँ हामीले। त्यो सुर भनेको चाहिँ देवता, असुर भनेको चाहिँ राक्षस भने हो है। सुर असुर, देवता राक्षस। त्यसकारणले सुर भनेको चाहिँ नि देवता भन्ने अर्थ हुन्छ। त देवताको पर्यायवाची शब्द चाहिँ यसरी सुर पनि हुने भयो। ईश्वर, देव, भगवान, परमेश्वर, जगदीश्वर यी सबै शब्द प्रयोग गर्छौँ हामीले चाहिँ। त्यस्तै गरेर चाहिँ उपहार भन्छौँ हामी। उपहार भन्ने शब्द, त उपहारको पर्यायवाची शब्द के हो त? कोसेली, सौगात, भेटी, हैन। हामी कोही मान्छेलाई भेट्न जाँदाखेरिमा भेट्नको लागि केही चिज दिने गर्छौँ नि हामी चाहिँ नि, त्यसलाई के भन्छौँ त? उपहार भन्छौँ हामी चाहिँ। कोसेली भन्छौँ हामी, भेटी भन्छौँ हैन। ती पर्यायवाची शब्द भए। त्यस्तै गरेर बिहान भन्छौँ हामी। बिहानलाई अर्को के शब्दले जनाउन सकिन्छ? बिहान भन्ने चाहिँ जुन समय हुन्छ, त्यो बिहान भन्नेलाई चाहिँ अरू चाहिँ के शब्दले हामीले चाहिँ अर्थ दिन सकिन्छ त? बिहानलाई प्रात भनिन्छ है। प्रात भनेको बिहान। त्यस्तै गरेर बिहानलाई अरू के भनिन्छ? उषा पनि भनिन्छ। उषा भनेको पनि बिहान, प्रात भनेको पनि बिहान। त्यस्तै गरेर बिहानलाई अर्को शब्द, अर्को अर्थमा प्रभात पनि भनिन्छ। बिहानको पर्यायवाची शब्द प्रात, उषा, प्रभात यस्ता शब्दहरू चाहिँ भए है। त्यस्तै गरेर ऋषि भन्छौँ हामी। ऋषि महर्षि भनेर सुनेका छौँ हामीले चाहिँ। त ऋषिको पर्यायवाची शब्द के भयो त? तपस्वी, मुनि, योगी, हैन, ध्यानी यी शब्दले ऋषि भन्ने अर्थको चाहिँ, ऋषि भन्ने शब्दको अर्थ दिने यी अन्य शब्दहरू हुन्। त्यसकारणले गर्दा ऋषिका पर्यायवाची शब्द तपस्वी, मुनि, योगी, ध्यानी जस्ता शब्दहरू चाहिँ प्रयोगमा आउँछन्। त्यस्तै हामी किताब भन्छौँ हैन। किताबको पर्यायवाची शब्द के हुन सक्छ त? किताबलाई अर्को के अर्थमा भन्न सक्छौँ हामी? पुस्तक भन्छौँ हामी चाहिँ हैन। पुस्तक, किताब। र अर्को के भनिन्छ? ग्रन्थ पनि भनिन्छ हैन। ग्रन्थ भनेको नि किताब हो। परम्परागत रूपमा किताब ग्रन्थ भन्ने चलन थियो। महाभारत ग्रन्थ भन्छौँ नि हामी, रामायण ग्रन्थ भन्छौँ हामी हैन। ग्रन्थ भनेको किताब भन्ने अर्थ हो। त्यसकारणले गर्दाखेरिमा ग्रन्थ भनिन्छ, पुस्तक भनिन्छ, किताब भनिन्छ। पर्यायवाची शब्द भए चाहिँ। त्यस्तै गरेर कपाल भन्छौँ हामी। कपाल हैन, हाम्रो टाउकोमा हुन्छ कपाल, त्यसलाई चाहिँ हामी के भन्छौँ? केश पनि भन्छौँ हामी कपाललाई चाहिँ हैन। त्यस्तै गरेर चाहिँ नि रौँ भन्छौँ हैन। रौँ भनेको पनि कपाल। रौँ, कपाल, केश यी चाहिँ नि कपालका पर्यायवाची शब्द भए। त्यस्तै गरेर खरानी भन्ने शब्द हामी प्रयोग गर्छौँ। खरानीको पर्यायवाची शब्द के? खरानीलाई अर्को के शब्दमा भन्न सक्छौँ हामी? के शब्द प्रयोग गर्न सक्छौँ खरानीलाई चिनाउन? खरानीलाई के भनिन्छ? भस्म भन्छौँ हामी। त्यस्तै गरेर खाक भन्छौँ हामी है। खरानीलाई जनाउने शब्द भस्म, खाक, खरानी। त्यस्तै गरेर चाहिँ हामी खुट्टा भन्छौँ हैन। खुट्टा, त खुट्टालाई जनाउने अर्को शब्द के हुन सक्छ? गोडा हुन्छ, पाउ हुन्छ हैन। गोडा, पाउ, चरण पनि भनिन्छ गोडालाई चाहिँ नि हैन। चरण स्पर्श गर्ने भन्छ नि हैन। गुरुको चरण स्पर्श गर्दै शिक्षा आरम्भ गऱ्यौँ भन्छ। चरण भनेको खुट्टा भनेको पाउ भनेको चाहिँ नि। त्यसकारणले गोडा, खुट्टा, पाउ, चरण यी चाहिँ नि गोडाका पर्यायवाची शब्द भए है। त्यस्तै गरेर चाहिँ खोला भन्छौँ हामी हैन। खोला भनेको के? पानी बग्ने ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ हामी खोला भन्छौँ। त खोलाको पर्यायवाची शब्द के हुन सक्छ? नदी हुन सक्छ। त्यस्तै गरेर सरिता भनिन्छ। सरिता भनेको पनि नदी हो। त्यस्तै गरेर चाहिँ नि पयस्विनी भनिन्छ हैन। खोला, नदी, सरिता, पयस्विनी यी चाहिँ नि खोलाका चाहिँ अथवा नदीका पर्यायवाची शब्द भए हैन। त्यस्तै गरेर गरिब भन्छौँ हामी। गरिबलाई जनाउने अरू के शब्द हुन सक्छ?
कङ्गाल, दीन पनि भन्छौँ हामी है। गरिब, कङ्गाल, दीन। अब यो दीन भन्ने जुन शब्द हामीले प्रयोग गरेका छौँ लेख्दाखेरिमा चाहिँ ध्यान दिनुपर्छ है। फेरि चाहिँ नि दीन यसरी पनि लेखिन्छ, त्यस्तै गरेर दीन, यो दुईटै शब्दको प्रयोग हुन्छ नेपाली भाषामा हैन। यो दिन ह्रस्व लेखिएको दिन भनेको चाहिँ अघि नै हामीले चर्चा गरेका थियौँ दिउँसो भन्ने अर्थमा, दिवा भन्ने अर्थमा दिन त्यसले चाहिँ त्यो अर्थ दिन्छ। र दीर्घ लेखिएको दिनले चाहिँ नि गरिब, कङ्गाल, दुखी भन्ने अर्थ दिन्छ यसले चाहिँ हैन। यस्ता खालका शब्दहरूको पनि पछाडि हामी चाहिँ चर्चा गर्छौँ हैन। यो खालका शब्दहरू पनि आउँछन्, हाम्रो चाहिँ विविध अर्थयुक्त शब्द प्रकार भनेका छौँ हामीले, ती छलफल गर्छौँ। अहिले हामी पर्यायवाची शब्दको बारेमा मात्रै चर्चा गरिराखेका छौँ। त्यस्तै गरी चन्द्रमा भन्यो, चन्द्रमाको पर्यायवाची शब्द शशी हुन्छ, जुन हुन्छ, इन्दु हुन्छ। त्यस्तै गरेर चाहिँ नि निशाकर हुन्छ, सोम हुन्छ अनि यो सबै शब्दले चाहिँ नि चन्द्रमालाई जनाउँछ। सोम भनेको चन्द्रमा, निशाकर भनेको चन्द्रमा, इन्दु भनेको चन्द्रमा, शशी भनेको चन्द्रमा, जुन पनि भन्छौँ हामी चन्द्रमालाई हैन। यी सबै त्यसका पर्यायवाची शब्दहरू भए। त्यस्तै गरेर छोरो, छोरोलाई हामी के भन्छौँ? पुत्र भन्छौँ छोरोलाई हामी, सुत पनि भन्छौँ हैन। छोरो, सुत भन्छौँ अथवा पुत्र भन्छौँ हैन। त्यस्तै गरेर चाहिँ छोरी, छोरीलाई चाहिँ हामी के भन्छौँ? पुत्री भन्छौँ हैन। छोरोलाई पुत्र भन्छौँ भने छोरीलाई चाहिँ पुत्री। त्यस्तै गरेर तनुजा, दुहिता भन्ने पनि शब्द प्रयोग हुन्छ। दुहिता भनेको पनि छोरी भनेको चाहिँ नि हो है। त्यस्तै गरेर चाहिँ ढुङ्गा भन्छौँ हामी, ढुङ्गा। ढुङ्गालाई चाहिँ चिनाउने अन्य शब्दहरू के हुन्छन् त? शिला भन्छ। शिला भनेको ढुङ्गा, शिलापत्र, ताम्रपत्र भनेर पढ्छौँ नि हामी चाहिँ नि होइन। ताम्रपत्र भनेको चाहिँ कुनै मठ मन्दिरहरूमा तामाको पातामा लेखिएको हुन्छ। पहिले पहिले परम्परागत रूपमा त्यसरी लेख्ने चलन थियो। हामी कुनै पनि पुराना मठ मन्दिरहरूमा गयौँ भने त्यहाँ चाहिँ नि तामाको पत्रमा चाहिँ अक्षर लेखेका हुन्छ। त्यहाँ चाहिँ कसले बनाएको, कहिले बनाएको, के बनाएको, किन बनाएको, त्यस्ता कुराहरू त्यसको बारेमा चाहिँ वर्णन गरिएको हुन्छ। त्यस्तै गरेर शिलापत्र भन्ने पनि हुन्छ। त शिलापत्र भनेको ढुङ्गामा, प्रायः गरेर ढुङ्गामा लेखिएको हुन्छ। कुनै पनि मन्दिरमा हामी गयौँ भने त मन्दिरको अगाडिपट्टि ठुलो ढुङ्गा चाहिँ राखिएको हुन्छ। त्यो ढुङ्गामा चाहिँ त्यहाँ अक्षरहरू लेखिएको हुन्छ। कति बेलामा, कुन सालमा, कसले के बनायो, किन बनायो, त्यसको के महत्त्व छ भन्ने बारेमा चाहिँ नि लेखिएको। पहिले पहिले कागजको आविष्कार भएको थिएन, त्यो बेलामा चाहिँ नि के त त्यस्तै ताम्रपत्र, शिलापत्रहरूमा लेख्ने चलन थियो हैन। त्यस कारणले गर्दाखेरिमा यो ढुङ्गामा लेखिएको लेख भनेको शिलापत्र भनेको चाहिँ नि हैन। त भनेपछि ढुङ्गाको पर्यायवाची शब्द के भयो त? शिला भयो। पत्थर पनि भन्छौँ हामी हैन। पत्थर भनेको पनि ढुङ्गा नै हो। त्यस्तै गरेर चाहिँ पाषाण पनि भन्छौँ। पाषाण, पाषाण भनेको पनि ढुङ्गा नै भने हो। पाषाण युग भन्छौँ नि हामी इतिहास पढ्दाखेरिमा, हाम्रो चाहिँ नि हैन मानव सभ्यताको इतिहास पढ्दाखेरिमा पाषाण युग भनेर भन्छौँ। त्यो पाषाण युग भनेको के त? ढुङ्गे युग भनेको। त ढुङ्गे युग किन भनिएको त भन्दा मान्छेले आधुनिक हतियारहरूको आविष्कार गरेको थिएन र हतियारको रूपमा मान्छेले के प्रयोग गर्थ्यो त? ढुङ्गा प्रयोग गर्थ्यो हैन। हतियारको रूपमा मात्रै भन्दा जुनसुकै रूपमा हैन, कुनै पनि चिज पिन्नु पर्यो ढुङ्गाकै प्रयोग हुन्थ्यो। त्यस्तै गरेर कुनै हैन चिजहरू काट्नु पर्यो, त्यसलाई थिच्नु पर्यो, ढुङ्गाकै प्रयोग हुन्थ्यो। ढुङ्गाको मात्रै हतियार मान्छेले बनाउन जानेको थियो। त्यसकारणले त्यसलाई चाहिँ के भनिएको त? ढुङ्गे युग, पाषाण युग भनेर भनिएको हैन। त भनेपछि ढुङ्गाको पर्यायवाची त शिला, पत्थर, पाषाण यस्ता शब्दहरू प्रयोग हुन्छन्। त्यस्तै गरेर ढोका भन्छौँ हामी। ढोकालाई के भन्छौँ त? द्वार भन्छौँ हामी, दैलो भन्छौँ है। त पर्यायवाची शब्दहरू के छ? यस प्रकारबाट हामीले चाहिँ पर्यायवाची शब्दहरूलाई बुझ्नुपर्ने हुन्छ। र के छ भने पर्यायवाची शब्दमा हामीले के छ भने नेपाली भाषामा प्रयोग हुने शब्द मात्रै उल्लेख गर्ने हो फेरि चाहिँ है। विशेष गरेर विद्यार्थीले के ध्यान दिनुपर्छ भने पर्यायवाची शब्द लेख्दाखेरिमा नेपाली भाषामा प्रयोग हुने शब्द, त नेपाली भाषामा प्रयोग हुने शब्द भनेको एउटा नेपाली भाषा हैन। तत्सम शब्दहरू भन्छौँ हामी चाहिँ। तत्सम भनेको संस्कृत भाषाबाट नेपाली भाषा विकास भएको कि संस्कृत भाषाबाट विकास भएको। त्यसकारणले चाहिँ धेरै शब्दहरू हैन संस्कृतका शब्दहरू प्रयोग गर्छौँ हामीले चाहिँ। त्यस्तै गरेर संस्कृतबाट जस्ताको तस्तै नेपालीमा आएका शब्दलाई तत्सम शब्द भन्छौँ। संस्कृत भाषाबाट रूप परिवर्तन भएर आउँछन् केही शब्दहरू नेपाली भाषामा, त्यसलाई चाहिँ तद्भव शब्द भन्छौँ हामी चाहिँ। त्यस्तै गरेर केही शब्दहरू छन्
संस्कृत भाषा बाहेक अन्य भाषाहरूबाट संसारमा बोलिने भाषाहरूबाट नेपाली भाषामा आएका शब्दहरू पनि छन्। त्यस्तालाई चाहिँ हामी आगन्तुक शब्द भनेर भन्छौँ। त्यो चाहिँ नेपालमै प्रयोग गरिन्छ। नेवारी मैथिली भाषाहरू जुन हुन्छन् होइन, मगर भाषाहरू गुरुङ भाषाहरूबाट पनि नेपाली भाषामा शब्द आएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा बोलिने अङ्ग्रेजी फ्रेन्च भाषाहरू चाहिँ जुन छन् होइन, उर्दू भाषाहरू, ती भाषाहरूबाट पनि नेपाली भाषामा शब्दहरू आएका छन्। त्यस्तालाई आगन्तुक शब्द भन्छौँ हामी चाहिँ होइन। त नेपाली भाषामा प्रयोग हुने शब्दलाई मात्रै हामीले पर्यायवाची शब्दको रूपमा लेख्ने हो। हामीले चाहिँ अङ्ग्रेजी भाषालाई लेख्न चाहिँ मिल्दैन। जस्तो विद्यार्थीहरू के छ प्रदूषण भने हुन्छ। प्रदूषण शब्दको चाहिँ पर्यायवाची शब्द भने के त, प्रदूषण भने के, फोहोर भने, यो हामीले लेख्न सक्छौँ। तर प्रदूषणको चाहिँ पोल्युसन भनेर लेख्ने, यो पोल्युसन भनेर लेख्न चाहिँ अलि मिल्दैन यो चाहिँ, किनभने पोल्युसन भनेको के हो त, अङ्ग्रेजी शब्द हो। त पर्यायवाची शब्द लेख्दाखेरिमा हामीले चाहिँ त्यस कारणले नेपाली भाषाका शब्दहरू नै, नेपाली भाषामा प्रयोग हुने होइन शब्दहरूलाई नै हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यी चिजमा हामीले चाहिँ ध्यान दिनुपर्छ। यस प्रकारबाट पुस्तकहरूमा तिमीहरूको चाहिँ पर्यायवाची शब्द भनेर तपाईँहरूको धेरै चाहिँ नि शब्दहरू दिएको छ। त्यस्तै गरेर हामीले अभ्यास गर्ने अन्य किताबहरू छन् होइन, सेटहरू छन्। ती चिजहरूबाट हामीले चाहिँ अलिकति अध्ययन गऱ्यौँ भने यस्ता पर्यायवाची शब्दहरूको बारेमा अन्य धेरै जानकारीहरू हामी लिन सक्छौँ। र भोलिका दिनमा अध्ययन गर्ने क्रममा पर्यायवाची शब्दका सन्दर्भमा काहीँ कुनै समस्याहरू देखा पर्यो भने होइन, कुनै नबुझ्ने अवस्थाहरू सिर्जना भयो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सबै चिजहरूलाई अझ योभन्दा अरू जानकारी गराउने प्रयत्न गर्नेछौँ। आज पर्यायवाची शब्दको बारेमा हामी यति नै चर्चा गर्छौँ, छलफल गर्छौँ।